तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। युट्युबबाट कहाँ सजिलो रिकमेन्ड गर्दै यार, कति दुःख गर्नुपर्छ यस्तो जाब भिडियो गरेर, मेरो अझ मोनेटाइज नै भएको छैन, पैसा आउने भयो त भर्खर एटिएमबाट निकालेर माथि गएर आउँछौँ म। छिटो छिटो रन गेर ट्याक्क त्यो स्कुटर थियो रोक्नु है गाडी, गाडी त राम्रो छ ल भाइ रोक्नु है, हेम्मा नि रोक्नु त कति त्यो मलाई थाहा छैन के दाइ, मेरो मेरो पैसा दिनु के ल, सामान दिनु सामान सामान दिनु के सामान दिनु न, के छ राम्रो कुरा गर्नु त, हामीलाई अनि पैसा चाहिँदैन, अनि हामीलाई सामानको पैसा चाहिँदैन, के छ झगडा गर्न आयो, पुलिसलाई फोन आन्त भाइ, यता आइज, म त सामान लान्छु दाइ, भिडियो राम्रो व्यवहार सामान रहन्छ कि यार, मैले अस्ति नै सामान हालिदिएको यार दाइ, यार झन् त्यति गरिदिनु त्यति गरिदिनु भनेर यार त्यत्रो भनेर यार, उहाँहरूलाई नि व्यापार गर्नलाई गाह्रो हुन्छ नि त दाइ, गाह्रो हुन्छ त, मैले अझ पुरानो पैसा पनि मागेको छैन दाइ, मलाई अहिलेको 3500 दिनु 1500 मलाई पछि दिनु ल भनेर मैले भने भनै छु कि यार, त्यस्तो हो नि दाइ, हामीलाई नि गाह्रो नपर्ने, हामी नि काम गरेर खाने मान्छे हो क्या दाइ, सबैले एउटा कमाउने बाटो राखेको हुन्छ दाइ, मिलाएर गरिदिनु न हजुर, कारोबारै राम्रोसँग गर्नु न, मैले झन् त्यत्रो विश्वास कसैलाई नदिने मान्छेलाई यार झन् त्यत्रो दिएर यार सामान राख्नु नराख्नु मलाई मतलब भएन कि, पहिलेको पैसा दिइसक्नु, सामान राख्ने त आफ्नो इच्छा हो नि, सिद्धो सिद्धो अब भ्याए आउनु न, ए सन्तोष होइन आऊ न आऊ आऊ ल आऊ, नभए भोलि बिहान आयो नि हुन्छ, ल अहिले आऊ ल, ल आऊ ल, चोट अब त्यही त्यही चाहिँ छ त, अब यो चाहिँ फेरि किन दिए त, अनि त्यो चेक ल्याऊ त, म त्यो घटाएर दिनु पर्ने 1400, अनि 1500 पहिलाकै बाँकी छ, पछि दिउँला म त्यो, कसरी पछि दिनु, साउले लहर बुझाउनु पर्दैन, कुरा नगर नि फेरि, मैले अहिले कस्तो कुरा गर्दैन भन्नुहुन्छ भने किन दिनु त हजुरलाई, तपाईँको एउटा काम गर्नु, तपाईँको कस्तो भोलि हालिदिन्छु हजुरकोमा, म सधैँ आइराख्नु भने यार, कस्तो कुरा गर्नुहुन्छ, हामी उहाँ भक्तपुरबाट आउने यार दाइ, यार कस्तो कुरा गर्नुहुन्छ यार, भोलि हालिदिन्छु भने के 1400 अरू कटाएर 3500 के कुरा गरे, छोडिदिनु म हजुरसँग कारोबारै गर्दिनँ, मेरो पैसा क्लियर गरिदिनु, छोडिदिनु छोडिदिनु, मैले लान्न मैले लान्न, कस्तो राम्रो कुरो, अनि सामान राखेपछि पैसा दिनु पर्छ कि पर्दैन, 2100 अनि मेरो पहिलाको 1500 है त, अनि कहिले दिने त अर्को चोटि, ठिकै छ मलाई 3500 दिनु न त, मलाई 1500 मलाई पछि दिनु ल, मलाई 3500 दिनु न त, 3500 दिनु पहिला मलाई, क्यासै दिनु छैन, राम्रो कुरो तिमीलाई अहिले 2100 भोलि साटिदिन्छु क्या, सधैँ म हजुर कहाँ कति आउनु त नि त यार, मान्छे अझ भर्खरै अघि होइन त, अघि म चाहिँ काठमाडौँ छु, मिटिङमा छु, अफिसमा छु भने मान्छे हावा कुरा नगर्नु नि यार दाइ, यार हजुर कारोबार गर्ने खालको मान्छे नै रहेन रहेछ क्या, कस्तो सकिया गर, म त सामान उठाइदिन्छु गाडी हालिदिन्छु, म सामान उठाइदिन्छु गाडी हालिदिन्छु, म के चाहिँ सकिया गर, चोरे ल्यायो हामीले, चोरे ल्यायो, चोरे ल्यायो, चोरे ल्यायो, बढी कुरा गर्यो, पुलिसलाई फोन गर, पुलिसलाई फोन गर, भिडियो छ, पुरै क्यास गरिदिन्छु मैले,
भोलि म सधैँ हजुरकोमा आउनु भने यार कस्तो कुरा गर्नुहुन्छ यार जाउ के 11 बजे तिर जाउ सोते नसोते म हालदिन्छु भनिरहेको छु त सबैले प्रेसर हाइको कुरै नगर्नु न यार ठूलो कुरा गरेर मात्रै भोलि 21 रुपैयाँ 11 बजे जाउ म त्यही हालदिएर पनि अनि म जीवनमा मस बोल्नै पर्दैन मस कारबार गर्नु पर्दैन चेक बाउन्स गरेर जाउ ल खुन्न ल त्यो मान्छे यार फोन गर यार हिसाब किताब क्लियर गर्दै म अनि जाम फोन गर दाइको भिडियो पनि छ मैले 1500 दिनु छ भने मैले भिडियो गरेर राखेछु फोन गरिदेऊ अनि हाम्रो कारोबार क्लियर गरौँ जाउँ सामान लिएर जाउँ न किन हामीले साउलाई बुझाउनु पर्छ कि पैसा दिनु त भने हजुरलाई हामीले अरू के चाहिँ भनेको र भने दाइ यार भोलि दिन्छु भन्दै किन झगडा गर्न खोज्नु हो र हामीसँग खाली कराउनु बनाउनु हो यार खाली कराउने बहानु हो यार दिन दिन आउने हजुरकोमा यार हामी पैसा लिन मैले हजुरसँग कारोबार गर्दिनँ कि मलाई क्यास गर्दिनँ न होइन त्यो गर्ने होइन किन गर्ने त्यो हामी अब हिसाबमै गर्नुपर्छ नि होइन थुन्न त किन थुन्न दाइ यार यसरी कारोबार गर्नुहुन्छ यार दाइ यार त्यत्रो महिना भइसक्यो दाइ मैले हजुरलाई त्यत्रो विश्वास मैले सामान पनि राखेको सुन्नु के सुन्नु सुन्नु मैले हजुरलाई पछि मैले 6-7 हजारको सामान पनि हालिदिन्थेँ के सुन्नु भयो सुन्नुभयो कि सुन्नु भएन होइन पसल राख्नुहोस् कि हेर्नुहोस् होइन त्यसरी कारोबार गर्दा त हुँदैन मैले हजुरलाई एकचोटि राम्रोसँग मलाई हजुरले कति झुटो बोल्नु भयो भने त ममा भक्तपुर काठमाडौँ छु भने मान्छे हजुर कहाँ सधैँ त कति आउनुहुँदैन यार कति झगडा गर्नुहुँदैन हजुरसँग रेकर्ड त त्यही हजुरलाई अस्ति मैले एकचोटि भिडियो गरेको थिएन 1500 दिनु छ भने रेकर्ड लिएर आउला पैसा कहिले हामी त भन्नु एक महिना पछि अब आजको मितिले ल हुन्छ बल्ड कुरा नगर म साफ ढोकला जान लामा मेरो भित्र काम छ हामीले नि साउलाई बुझाउनु पर्छ रेकर्ड छैन पुलिस सुलिस केस गरेर त्यसमा पुलिसलाई त मैले के गर्छु गर भन्ने हजुरले मात्र गर्न सक्नु अर्को हप्तातिर एक महिना डेढ महिना पछि आउला डेढ महिना पछि आउने ल हेर फेरि डेढ महिना पछि आउँदा म ढोकला जान्छु डेढ महिना पछि ल म त्यही अर्को हप्तातिर आउँछु डेढ महिना पछि सामान पनि राखिदिनँ मेरो पहिला सामान लिएर नआऊ म पुरा अर्को हप्तातिर गरिदिनु न त डेढ महिना पछि आउने म चाहिँ अर्को हप्ता आउँछु नि त डेढ महिना पछि आउने अर्को हप्ता होला अर्को हप्ता दिएन भने चाहिँ अनि फोन सुन गरेर फेरि ल उति ल फाइनल साथीभाइहरू होइन 4 बजीसम्म खाना साना खायो त्यो दाइले एकदम ऱ्याक गरे यार है मान्छे खतम हुँदो रहेछ यार एकदम यार होइन उयो झगडै गर्न खोज्ने नि अब सिधै यार होइन कि हामी चोरे होइन केही होइन चोरे त्यहाँ भएको भए पो ल छुट्टै यार हामी त साउलाई लगेर बुझाउनु पर्छ सामान बेचेपछि होइन
के अरे मान्छेमा मानवता भन्ने छैन है, पाएसम्म चाहिँ यसको खाऊ कि लुटौ कि भन्ने सोच छ है, त्यस्तै छ है। फाइनल गाइजहरू होइन त्यही हो है, अब हामी फर्किँदै हो, त्यही हल्का फुल्का भिडियोहरू हालिरहेको छु कस्तो हुन्छ है। डोन्ट फर्गेट टु सब्सक्राइब है, सब्सक्राइब चाहिँ अवश्य थिचिदिनु होला। यदि हुँदै गाइस सी यू इन नेक्स्ट ब्लग है त।